फाइनली निस्किसक्यो है टिकट चाहिँ हो सो हामी चाहिँ साङडुप्चेको बुद्ध भवन पनि घुमिसक्यो है कक्का दामी रहेछ देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँबाट नाम्ची जानु लागेको नाम्चीको पनि दामी छ अरे त्यहाँ नि चारधाममा है त्यो देखाउँदैछु सो हाम्रो केटाहरू चाहिँ यता है केटाहरू पनि फर्किसक्यो टक्क लगाएर ग्रुप आएको थियो नि त हामी चाहिँ होइन त्यही हो आज हो चाहिँ हामी 3टा मन्दिर होइन घुमेर चाहिँ जाने भनेको टक्क लगाएर बाहिर जानुपर्ने हुन्छ कहिले टिकट पनि काट्दो रहेछ नि त होइन टक्कै हामी चाहिँ यहाँ नाम्ची चारधाम पनि आइपुग्यो है चारधाम पनि देख्न सक्नुहुन्छ दामी क्या शिवजीको मन्दिर है मन्दिर दामी छ है देख्न सक्नुहुन्छ सिनहरू पनि बवाल रहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ यहाँनिर चारधाम घुमेर नि अब फर्किन लागेको है सबैजना फर्किसके राम्रो रहेछ तर है घुम्ने जग्गा चाहिँ बवाल रहेछ यस्तो दामी मन्दिर छ है सो त्यही अब हामी चाहिँ फर्केको यहाँबाट पनि फेरि अझै राबोङला जानुपर्ने छ टक्क राबोङला जाने नि त यहाँबाट हो यस्तो सटिसक्यो झन् हामीले चाहिँ टक्क लगाएर यहाँ मन्दिरको टक्क फोटोसोटो लियौँ है फोटो पनि खिचेँ अन्त टक्क लगाएर भिडियो सिडियो बनाएँ अब चाहिँ टक्क लगाएर फर्किनु पर्ने हुन्छ हामी चाहिँ है